बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोभिड संक्रमण बढिरहँदा स्कुलहरू जोखिम क्षेत्र बन्न सक्ने भन्दै विज्ञहरूद्वारा सचेत हुन आग्रह। बालबालिकाको सोझो सम्बन्ध चाहिँ हजुरबा हजुरआमाहरूसँग हुन्छ। त्यसले गर्दाखेरि स्कुल मार्फत चाहिँ घर पुग्ने यो नै एउटा मुख्य हाम्रो चुनौती हो। कोभिड र प्रदूषणका माझ कस्ता मास्क कसरी लगाउने? फिटिङ मास्क लिनु पर्यो, हावा लिकहरू धेरै हुनु भएन, नाक र मुख छोप्नु पर्यो कि हामीले। त्यसपछि मास्कलाई हातले छोइ नराख्ने। फोक्सो विशेषज्ञसँग कुराकानी र ब्राजिलमा कोभिडका कारण एकै दिन 4200 जनाको मृत्यु। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। ब्राजिलमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट झण्डै 4200 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। यो वर्षको सुरुवातदेखि नै त्यहाँ संक्रमितहरूको संख्यामा वृद्धि देखिँदै गएको थियो, जसकारण स्वास्थ्य सेवा प्रणालीमा निकै चाप परेको बताइएको छ। कोभिड-19बाट संक्रमित हजारौंले अस्पतालमा स्थान प्राप्त गर्नका लागि कुरिरहेको बताउँदै बीबीसी संवाददाता स्टिभ ज्याक्सन भन्छन्, पछिल्लो तथ्याङ्कसँगै ब्राजिलमा कोरोना भाइरस महामारी सुरु भए यता मृत्यु हुनेहरूको संख्या 3,35,000 नागेको छ। यो अमेरिका पछिको सर्वाधिक संख्या हो। बीबीसी संवाददाताको भनाई, लगातार कोरोना भाइरसको प्रभावलाई गम्भीरताका साथ नलिएका कारण पछिल्लो संकटका लागि राष्ट्रपति जैर बोल्सोनारोलाई दोषी ठानिएको छ। इरानको परमाणु कार्यक्रमबारे अन्तर्राष्ट्रिय सम्झौतालाई पुनर्जीवन दिने उद्देश्यका साथ भियनामा सुरु भएको छलफललाई अमेरिकाले स्वागत योग्य र रचनात्मक कदम भन्दै प्रशंसा गरेको छ। तर अमेरिकी विदेश मन्त्रालयका एकजना प्रवक्ताले छलफल सहज नहुने र छिट्टै सफलता प्राप्त हुन्छ भन्ने आफूले अपेक्षा नगरेको बताएका छन्। सन् 2015मा गरिएको सम्झौताबाट 3 वर्ष अघि अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पछि हटेका थिए। राष्ट्रपति जो बाइडेन उक्त सम्झौतामा फर्कन चाहन्छन्, तर तेहरानले भने पहिले अमेरिकाले आफूमाथि लगाएको प्रतिबन्ध हटाइनुपर्ने बताउँदै आएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। कोरोना भाइरस महामारीका कारण अमेरिकामा निकै महत्त्वपूर्ण मानिने गोलभेडाको केचपको अभाव देखिएको छ। सबैभन्दा प्रख्यात उत्पादक हाइन्जले केचपका साना पुडियाको बढ्दो माग धान्न नसकेका कारण उत्पादन बढाउन लागेको बताएको छ। टेकअवे अर्थात् खाना खरिद गरेर अन्यत्रै खाने अवस्था र रेस्टुरेन्टमा पनि सबैले प्रयोग गर्ने ठूला आकारका बोतल प्रयोग नगर्न सुझाइएका कारण सानो पुडियाको मागमा व्यापक वृद्धि देखिएको हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोका करिब 1/3 जनसङ्ख्या चरम भोकमरीको सामना गरिरहेको संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। राष्ट्रसङ्घीय निकायहरूका अनुसार त्यहाँका 2,70,00,000 भन्दा बढी सर्वसाधारणहरूलाई खाद्यान्नको तत्काल आवश्यकता छ, जुन विश्वमा सबैभन्दा बढी हो। उनीहरूले सङ्कटको स्तरलाई आश्चर्यजनकका रूपमा व्याख्या गरेका छन्। भोकमरीको कारण उक्त देशको आन्तरिक सङ्घर्ष रहेको ठानिएको छ। र अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले कोरोना भाइरस महामारीले विश्वव्यापी रूपमा झन गहिरिँदै गएको असमानतालाई उजागर गरेको जनाएको छ। आज प्रकाशित उसको वार्षिक प्रतिवेदनमा सबैभन्दा नराम्रो प्रभाव जोखिममा रहेका मानिसहरू, शरणार्थी र आप्रवासीहरूमा परेको उल्लेख गरिएको छ। त्यस्तै महिला विरुद्धको हिंसा र घरेलु दुर्व्यवहारमा पनि उल्लेख्य वृद्धि भएको प्रतिवेदनले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि विद्यालय उच्च जोखिममा पर्न सक्ने भन्दै सरकारले समयमै ध्यान पुर्याउनु पर्ने संक्रामक रोगका विशेषज्ञहरूले बताएका छन्। यसअघि कोरोना भाइरसकै कारण लामो समय विद्यालयहरू बन्द हुँदा यसपालि शैक्षिक सत्रलाई चैतबाट सारेर जेठमा पुर्याइएको थियो। आवश्यकता अनुसार त्यसमा फेरबदल गरेर भए पनि विद्यार्थीहरूलाई सुरक्षित राख्नुपर्ने विज्ञहरूको सुझाव छ। तर शिक्षा मन्त्रालयले चाहिँ अहिलेसम्म विद्यालय बन्द गर्ने वा शैक्षिक सत्रमा थप परिवर्तन गर्नुपर्ने आवश्यकता नरहेको जनाएको छ। सुनौ बिन्ता दाहालको रिपोर्ट। खास गरी छिमेकी देशहरूमा कोरोना भाइरस संक्रमितको संख्या बढिरहँदा त्यहाँ शैक्षिक संस्था बन्द गर्नेदेखि विभिन्न खालका प्रतिबन्धहरू लगाइएका छन्। नेपालमा संक्रमितहरूको संख्या हालैका दिनबाट बढ्न थालेपछि विज्ञहरूले जेठ महिनासम्म संक्रमणको दर उच्च बिन्दुमा पुग्न सक्ने आकलन गरिरहेका छन्। संक्रमण दरमा देखिने प्रभावलाई हेरेर नेपालले पनि आगामी दिनमा विद्यालय सञ्चालन कसरी गर्ने भन्ने बारे निर्णय गर्नुपर्ने विज्ञहरू बताउँछन्। शुक्रराज ट्रपिकल तथा
तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुन भन्छन्, बालबालिकाको सोझो सम्बन्ध चाहिँ हजुरबा हजुरआमाहरूसँग हुन्छ। त्यसले गर्दाखेरि स्कुल मार्फत चाहिँ घर पुग्ने यो नै एउटा मुख्य हाम्रो चुनौती हो। हामीले यहाँनिर नबोल्नु पर्ने के हो भन्दा हाम्रो ठुलो संख्याले अहिले पनि भ्याक्सिन पाउने नपाउने कहिले हो भन्ने ठेगाना नभएको हुनाले हामी अझ सतर्क रहनुपर्ने कारण पनि त्यो भएको हो। कोभिड संक्रमणलाई मध्यनजर गर्दै सरकारले विद्यालय सञ्चालन गर्नका लागि कार्यढाँचा जारी गरे पनि त्यस अनुसार मापदण्ड पालना गराउन कठिन हुन सक्ने भएकाले विद्यालय बन्द गर्ने सम्मका विकल्प खुला राखिनुपर्ने विज्ञहरू बताउँछन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले भने अहिलेसम्म संक्रमितको संख्या हेर्दा विद्यालय बन्द गर्नुपर्ने वा जेठको शैक्षिक सत्रमा परिवर्तन गर्नुपर्ने अवस्था रहेको नदेखिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा, हामीले त्यसरी शैक्षिक सत्र सोचेका छैनौँ होइन। अहिले चेन्ज गर्ने भन्ने हाम्रो यदि तिमी जान्छ राष्ट्रिय जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क संक्रमणको दरको हिसाबमा बसेर हेर्ने हो। त्यही भएर हामीले विद्यालय सञ्चालन कार्यढाँचामा पालना गर्यौँ भन्ने, तर अब यो विषयमा अहिले निर्णय भएको छैन। सिचुएसन हामीले हेरिरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष एसई परीक्षा जेठ 13 गते गर्ने निर्णय गरेकोमा अहिलेसम्म त्यसमा पनि परिवर्तन गर्नुपर्ने अवस्था नदेखिएको प्रवक्ता शर्मा बताउँछन्। तर अवस्था खराब बन्दै गए सम्बन्धित मन्त्रालय र सरकारवालासँगको सल्लाहमा शैक्षिक सत्र र एसई परीक्षाबारे अर्को निर्णय गर्न सकिने उनले बताए। विनिता दाहाल, बीबीसी, काठमाडौँ। कोरोना भाइरसको संक्रमण हुनबाट जोगिन सरकारले झण्डै 1 वर्षभन्दा अघिदेखि मास्क अनिवार्य रूपमा लगाउनु पर्ने बताउँदै आएको छ। पछिल्ला दिनहरूमा वायु प्रदूषणका कारण पनि सकेसम्म बाहिरै ननिस्किन र निस्किए पनि अनिवार्य रूपमा मास्क लगाउन जनस्वास्थ्यविदहरूले सुझाएका छन्। यसै सन्दर्भमा हामीले फोक्सो सम्बन्धी विशेषज्ञ डाक्टर रक्षा पाण्डेसँग कुरा गर्दै सुरुमा सोधेका छौँ, अहिलेको अवस्थामा मास्क लगाउन किन आवश्यक छ? अब मास्क लाउन जरुरी अब अहिले त झन् दुई कारणले भयो। एउटा त कोभिडकै कारणले कोरोनाबाट बच्नको लागि मास्क लाउने, अब अहिले प्रदूषण पनि अलिक बढिरहेको छ। अब यसलाई चाहिँ दीर्घ रोगहरू छ, फोक्सोको रोगहरू, मुटुको रोगहरू भएको बिरामीहरूलाई चाहिँ यो पोल्युसन बढेर डाइरेक्ट इफेक्ट हुन सक्छ। यो दुईटा नै कारणले लगाउनु पर्यो। लगाउँदाखेरि चाहिँ कस्तो मास्क लगाउने त? अब मास्क लाउँदाखेरि कोभिडको लागि मास्क लाइन्छ, त्यो बच्नको लागि। त्यसमा चाहिँ अब मेडिकल मास्क जुन तपाईँले अब यो निलो सेतो रङको मास्कहरू देख्नु भएको छ नि, यो कागज जस्तो मटेरियलले बनाएको त्यो मास्क लाउने है। अब यो पोल्युसनको लागि चाहिँ पोल्युसन मास्क भन्ने नै लाउनुपर्छ, जुन चाहिँ N95 हो होइन। प्रदूषणकै लागि लाउनु भएको छ भने फिटिङ मास्क मिल्नु पर्यो। हावा लिकहरू धेरै हुनु भएन होइन। अब यो गालाको साइडबाट पालबाट धेरै लिक भइरहेको देखिन्छ। अब त्यो कहिले काहीँ चाहिँ फोल्ड गरेर मिलाउन सकिन्छ। बच्चाहरूलाई अब अडल्ट साइज मास्कमा चाहिँ चारैतिर लिक हुन सक्छ। अनि अब कतिपय स्थानमा चाहिँ सर्जिकल अथवा N95 नभेटिने हुन्छ नि, त्यो अवस्थामा चाहिँ यो कपडाको सिलाएर लगाएको पनि धेरै देखिन्छ। त्यो लगाउनु चाहिँ कतिको ठिक हो त? अब नभएको खण्डमा 3 तहको मास्क, पातलो एउटा कपडा मात्र होइन। अब यो मलमलकै कपडा छ भने पनि कम्तीमा 3 तहको हालेर गरेको मास्क लाउनु पर्यो। त्यसपछि कपडाको मास्कहरू भिजे भने त्यसको यो फिल्टर गर्ने क्षमता हुन्छ त्यो घटेर जान्छ। जुनै मास्क पनि अब मेडिकल मास्क और N95 लाएको पनि भिजे भने चाहिँ त्यो त्यसको प्रोटेक्सन हुँदैन कि। त्यो भिज्यो भने फेर्नु पर्यो मास्क। कपडाको मास्क भन्दा सर्जिकल मास्क अलिकति बेटर देखिएको छ। तर नभएको खण्डमा चाहिँ नाक र मुख छोप्नलाई कपडाकै मास्क भए पनि मिलेर टम्म भएको मास्क लाउन सकिन्छ। मास्क लगाउँदाखेरि गर्न नहुने कुरा चाहिँ के हो? कानमा राखेको हुन्छ तर मास्क चिउमा बसिरहेको हुन्छ, त्यो गर्नु भएन। नाक र मुख छोप्नु पर्यो कि हामीले। त्यसपछि मास्कलाई हातले छोइ नराख्ने, किनभने कोरोना कसैलाई लागेको छ भने छोइराख्यो भने चाहिँ आफ्नो हातमा लाग्यो नि, त्यो कीटाणुहरू हातमा हुन सक्छ। अब मास्क छोइयो भने पनि सेनिटाइजरले हात धुने, धेरैको मैले यस्तो मास्क छुइरहने मुखहरू छोइरहने बानी देखेको छु कि त्यो नगर्ने। अनि बोल्दाखेरि मास्क निकाल्नु भएन। हाम्रो धेरै बिरामीहरूले पनि अब बोल्दाखेरि चाहिँ मास्क खोल्न खोज्नुहुन्छ। वायु प्रदूषण चाहिँ एकदम धेरै बढिरहेको छ। यो बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन्? दीर्घ रोग भएकोहरूले सकेसम्म घरभित्रै बस्ने, बाहिर जाँदा मास्क लाउने। एकदम बढेको बेला अब दीर्घ रोगै नभएकोहरूले पनि मास्क लाएर हिँडेको राम्रो हुन्छ। उनी थिइन् फोक्सो सम्बन्धी विशेषज्ञ डाक्टर रक्षा पाण्डे, साथै बिन्ता दाहालसँग कुरा गर्दै।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। यो वर्षको सुरुवातदेखि नै कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्यामा वृद्धि भएको हुँदै गएको देखिएको ब्राजिलमा पछिल्लो 24 घण्टामा 4200 भन्दा बढीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। ब्राजिलमा कोभिड-19 महामारी सुरु भए यता 3,36,000 भन्दा बढीको मृत्यु भइसकेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट। जोन्स हपकिन्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्कका अनुसार ब्राजिलमा 1,31,00,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। पछिल्लो वृद्धि कोरोना भाइरसको ब्राजिल भेरिएन्टका कारण भएको बताइएको छ। कोरोना भाइरसको उक्त नयाँ प्रकार यस अघिको प्रकारभन्दा दोब्बर संक्रामक रहेको ठानिएको छ। ब्राजिलको जनस्वास्थ्य सम्बन्धी निकायले त्यहाँ कोरोना भाइरसका 92वटा नयाँ प्रकार पत्ता लागेको बताएको छ। तर विशेषज्ञहरूले भाइरसको नयाँ प्रकार देखिनु आश्चर्यजनक नरहेको जनाएका छन्। उनीहरूका अनुसार हरेक भाइरसले फैलनका लागि स्वरूप परिवर्तन गर्ने गर्छ। ब्राजिलियन भेरिएन्ट भनेर चिनिने नयाँ प्रकार भने भाइरसको पुरानो स्वरूपभन्दा निकै संक्रामक रहेकाले त्यो चिन्ताको विषय रहेको बताइएको छ। ब्राजिलको मनावसबाट जापान पुगेका यात्रुहरूमा पहिलो पटक ब्राजिलियन भेरिएन्टको पुष्टि भएको थियो। यो प्रकार सन् 2020 को नोभेम्बरमा देखा परेको र निकै कम समयमा फैलिएको बताइएको छ। ब्राजिलियन भेरिएन्ट अन्य देशहरूमा कुन गतिमा फैलिएको छ भन्ने कुरा भने यकिन गर्न सकिने अवस्था नरहेको बताइएको छ। अब आजको अन्तिम प्रसङ्ग। राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण लक्षित समयभित्र नसकिने भएको अधिकारीहरूले बताएका छन्। कोरोना भाइरसको महामारीले निर्माण कार्य प्रभावित भएकाले सन् 2021 को जुलाई महिनामा सबै सम्पन्न हुनुपर्ने भए तापनि हालसम्म अझै 1/3 काम बाँकी रहेको उनीहरूले बताएका छन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट। चीनको एक्जिम ब्याङ्कको करिब 22 अर्ब ऋण सहयोगमा चीनकै सीएमसी इन्जिनियरिङ कम्पनीले सम्पूर्ण निर्माण कार्यको ठेक्का लिएको हो। कोरोना भाइरस संक्रमण सुरु हुनु अघिसम्म लक्ष्यभन्दा पनि अगाडि सक्ने गरी द्रुत गतिमा काम भए पनि कोरोना भाइरस संक्रमण पछि भने काममा शिथिलता आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुनङकर्मीले बताए। अहिलेसम्म हाम्रो 71% काम सम्पन्न भएको छ हैन। हामी लक्ष्यभन्दा अलि ब्याकमा परिसकेका छौँ हैन। कोभिडको कारणले गर्दा काम बाँकी भनेको 29% मा हाम्रो 11% मात्र सिभिल वर्क छ भने 18% जति इक्विपमेन्टको वर्क छ र इक्विपमेन्ट इन्स्टलेसन गर्ने काम भनेको थोरै समयमा देखिने काम हो। ठेकेदार कम्पनीका तर्फबाट आयोजनाको म्याद थपका लागि आधिकारिक पत्र प्राप्त भएमा छोटो अवधिको म्याद थप गर्न सकिने आयोजना प्रमुख मुनङ कर्मीले संकेत गरे। विमानस्थलको भौतिक निर्माण तर्फको प्रगति सम्बन्धमा आयोजना प्रमुख मुनङ कर्मीले भने हाम्रो रनवे 2500 मिटर बाइ 45 मिटरको रनवे तयार भएको छ। त्यस्तै ट्याक्सीवे तयार भएको छ। हाम्रो लिङ्क ट्याक्सीवे 2टा तयार भएको छ। इन्टरनेसनल तथा डोमेस्टिक एप्रोन तयार भएको छ हाम्रो र ह्याङ्गर एप्रोन एक्सेस रोडदेखि लिएर हाम्रो कार पार्किङ एरिया पनि हाम्रो तयार भएको छ भने टर्मिनल एरिया रोडहरू सर्भिस रोड लगायतका कामहरू यसमा समावेश छ भने यसै प्रगतिमा चाहिँ हाम्रो 14वटा बिल्डिङ जुन त्यसको सम्पूर्ण स्ट्रक्चर काम हाम्रो यसमा भएको छ। बोइङ 737 जस्ता 160 देखि 200 सिट क्षमताको मध्यम स्तरका जहाज अवतरण र उडान गर्न सक्ने विमानस्थल सञ्चालनमा आउनु अघि पोखरा महानगरपालिकाको व्यवस्थापनमा रहेको फोहोर व्यवस्थापन केन्द्र अन्यत्र हटाउनु आवश्यक छ। यस सम्बन्धमा पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीको धारणा यस्तो छ। सम्भाव्यता अध्ययन गर्दैछौँ। अहिले यति मात्र भनौँ कि ल्यान्डफिल साइटको कारणले गर्दाखेरि जहाज आएन भनेर पोखरावासीले सुन्नु पर्दैन। महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पोखरालाई अन्तर्देशीय हवाई सञ्जालमा जोड्ने उद्देश्यले निर्माण गरिएको विमानस्थलबाट चीन, भारत, हङकङ, ब्याङ्कक लगायत खाडी क्षेत्रसम्म हवाई आवागमन हुन सक्ने अपेक्षा सम्बन्धित क्षेत्रको छ। नारायण कार्की, बीबीसी, पोखरा। अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ब्राजिलमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट झण्डै 4200 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। इरानको परमाणु कार्यक्रमबारे अन्तर्राष्ट्रिय सम्झौतालाई पुनर्जीवन दिने उद्देश्यका साथ भियनामा सुरु भएको छलफललाई अमेरिकाले स्वागत योग्य र रचनात्मक कदम भन्दै प्रशंसा गरेको छ। कोरोना भाइरस महामारीका कारण अमेरिकामा निकै महत्त्वपूर्ण मानिने गोलबेटाको केचपको अभाव देखिएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा करिब 1/3 जनसङ्ख्याले चरम भोकमरीको सामना गरिरहेको संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ र अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले कोरोना भाइरस महामारीले विश्वव्यापी रूपमा झन गहिरिँदै गएको असमानतालाई उजागर गरेको जनाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।